नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। हामीले प्राप्त गरेको लोकतन्त्र साँच्चै नै गजबको रहेछ। कुनै पनि गलत कुराको, घटनाको, व्यक्तिको जति विरोध गरे पनि केही नहुने अचम्मको लोकतन्त्र हाम्रो देशमा रहेछ। जनता घरभित्र भएका बेला चर्को मूल्यमा सामान गरेको विरोध उठ्यो, त्यसको सर्वत्र निन्दा भयो, तर न छानबिन न दोषी निर्दोषी बारे जानकारी, त्यत्तिकै सकियो। अहिले सिङ्गो देश एक हुनुपर्ने, सारा राजनीतिक दल एकजुट हुनुपर्ने बेलामा सरकारले राजनीतिक दल फुटाउने व्यवस्था संशोधन गर्ने र उपस्थितको बहुमतबाट निर्णय गर्न सक्ने गरी संवैधानिक परिषद ऐन संशोधन गर्ने अध्यादेश ल्यायो र राष्ट्रपतिबाट विदिन अ सेकेन्ड उक्त अध्यादेश जारी पनि गर्यो। जनताको पीरमर्का राष्ट्रको प्राथमिकता भन्दा फरक छ राजनीतिज्ञको प्राथमिकता। चुनावका बेलामा घर घर पुगेर मतदाता नामावली हेरी खाना पिना गाडीको बन्दोबस्त गर्नेहरूले आज सडकमा नागरिकलाई अलपत्र छोडेकोबाट नै बुझौँ कि यो देश सदैव यी नेताहरूको स्वार्थको बन्दी बन्यो। यिनको स्वार्थ मिल्यो, भागबन्डा मिल्यो, एकता। यिनको भागबन्डा स्वार्थ मिलेन, कता? देशमा महामारी फैलिएको बेला दल फुटाउने अध्यादेश चाहिएको थियो। संसद चलेको छैन, जनता घरभित्र कैद छन्, विश्वभर महामारी फैलिएको छ। लोकलाज जनप्रतिनिधिको सामान्य उत्तरदायित्व समेत नराख्ने यो कस्तो चाला होला? कोरोनाको आगो भित्रभित्रै सल्किएको यस्तो परिस्थितिमा पनि भित्रभित्रै सत्ता हत्याउन, मुख मिठ्याउने र तँलाई दिनुभन्दा त यस्तो अध्यादेश ल्याउँछु भनेर रातारात निर्णय गरिदिनेहरूले आफ्नो पद र शक्ति प्राप्तिका लागि जे पनि गर्छन्। अनि कठै अभिभावकीय भूमिका निभाउनु पर्ने राष्ट्रपतिज्यू, एउटा गुटको रबर स्ट्याम्प बनेको राष्ट्रपतिज्यूप्रति सम्मान व्यक्त गर्ने औपचारिकता पनि अब राख्न गाह्रो छ। लोकतन्त्रको गला निमोट्ने अध्यादेशका लागि कमसेकम 1-2 दिन राष्ट्रपतिज्यूले कुर्नु त पर्थ्यो। देश कोरोनाको महामारीमा छ, त्यस्तो बखत आएको अध्यादेशबारे केही अध्ययन गर्नुपर्ने हुँदा प्रमाणित गर्न केही समय लाग्न सक्छ सम्म नभन्ने राष्ट्रपतिज्यूलाई अभिभावक चाहिँ कसरी मान्ने? सिमानामा अड्केका, खाली गोडा सयौं किलोमिटर हिँडिरहेका नागरिकको व्यवस्थापन गर्न हप्ता 10 दिन लगाउने, आमा बितेर सिमानामा अड्केका छोरालाई आफ्नै देशभित्र फर्किने आदेश दिन 5-7 दिन लगाउने, अनि दल फुटाउने अध्यादेश प्रमाणित गर्न 2 घण्टामै सकिने? वाह अभिभावकज्यू! कोरोनाको महामारीमा त्यसका लागि आवश्यक उपकरण, औषधि, PPE आउन 3 हप्ताभन्दा बढी लाग्ने, दल फुटाउने अध्यादेश साँझ जारी हुन्छ, राति राजपत्रमा छापिने। यो देशका जनताको जीवनस्तर जहाँसुकै जाओस् मतलब भएन। यहाँ त ओलीलाई प्रधानमन्त्री भइराख्नु पर्यो, प्रचण्डलाई पनि प्रधानमन्त्री वा पार्टी अध्यक्ष भइहाल्नु पर्यो, माधव नेपाललाई पनि प्रधानमन्त्री वा पार्टी अध्यक्ष हुने ग्यारेन्टी चाहियो। यिनलाई शक्तिशाली बनाउने बाहेक यो देशका जनताको अर्को कुनै प्राथमिकतै छैन जस्तो। राष्ट्रिय सङ्कटमा समेत राजनीतिक दाउपेचमा लाग्नेहरूले हाम्रो भविष्य सुनिश्चित गर्छन्। जनतालाई घरभित्र थुनेर प्रतिपक्ष दलको सहभागिता बिना नै संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेश ल्याउनु जति नाङ्गो रूप अब के हेर्न बाँकी छ? जनताको सुरक्षा होइन, आफ्नो पदको सुरक्षा यिनको पहिलो प्राथमिकता बन्यो। राजनीति फोहोरी जरुर छ, तर यति घिनलाग्दो गरी फोहोरी होला भन्ने अनुमान पनि गर्न सकिएन। सत्ताका लागि बाँचेकाहरूले जनताको नाम लिएको अझै सुन्नुपर्ने छ, त्यो पनि चर्का नाराहरूसहित। संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षको प्रतिनिधित्व नै नहुने व्यवस्था पनि लोकतन्त्र हुन्छ काहीँ? संविधानमा भएकै व्यवस्था अनुसार गरिएको भए पनि विश्वभर स्वास्थ्य सङ्कट परेको बेलामा यो बाजा बज्नु जरुरी थिएन। किसानहरूका लागि के गर्ने, श्रमिक मजदुरका लागि के व्यवस्था गर्ने, अर्थतन्त्र बचाउने योजना के, उद्योग कल कारखानाहरू कसरी सञ्चालन गर्ने, स्कुल कलेजहरूको पढाइ कसरी सुचारू गर्ने, विदेशमा अलपत्र नेपालीहरूलाई कसरी स्वदेश ल्याउने, आन्तरिक रोजगारी कसरी बढाउने, छुट्टीमा आएका मानिसहरू समयमा कर्मथलो गएनन् भने तिनको जागिर व्यापार चौपट हुन्छ, तिनलाई कसरी पठाउने, घुम्न पढ्न उपचार गर्न गएका नेपाली नागरिक स्वदेश फर्कन चाहन्छन्, तिनलाई कसरी ल्याउने, कोरोना टेस्टको दायरा कसरी बढाउने,
विकराल खाद्य सङ्कट वा स्वास्थ्य सङ्कट आइलागे त्यसको दीर्घकालीन योजना कस्ता बनाउने, आम्दानी नहुँदा बैंक लोन कसरी तिर्ने, सहकारीहरूको चर्को ब्याजबाट कसरी मुक्त हुने, जागिर गुमेकालाई कसरी जीवन धान्ने उपाय दिने, यस्ता यावत समस्याका चाङ हेर्न छोडेर प्रधानमन्त्री भइसकेका सठिया गएका वृद्धहरूको घिनलाग्दो पावर गेम हेर्नुपर्ने यति बेला रिटायर्ड टेस्टेड फेलियरहरूको गेम खेल्ने बेला होइन यो। 20-30 वर्षदेखि शक्तिका भोका भिजनलेस वृद्धहरूको षड्यन्त्र र नाङ्गो नाच अझै कति वर्षसम्म हेर्नुपर्ने जनताले? घुम्यो फिर्यो तिनै अनुहार थपक्क रिटायर्डलाई बाँच्न छोडेर घिनलाग्दो राजनीतिक खेल खेलै गर्नेहरूलाई जनताले लौरो लिएर लखेट्ला नै। जनमतको यति धेरै उपहास नगरिदिनु होला। घरमा थुनिएका जनता उठे भने कल्पना नै गर्न नसकिने अवस्था आउन सक्छ। आफ्नो पेट फुट्न आँट्दा पनि जनताको पेट भर्नुपर्छ भन्ने चेत नआउनु भनेको लाजमर्दो अवस्था हो। हाम्रो भविष्यमाथि जिन्दगीभरि खेलवाड गरेर आफ्नो र आफ्ना वरपराकाको मात्रै भविष्य बनाउन अब चाहिँ लाज मान्नु होला। अत्याचारले सीमा नाग्दैछ, भोका जनता जागे भने जाने ठाउँ नहोला। भगवान यो देशलाई कोरोना र त्यो भन्दा पनि डरलाग्दा भाइरसहरूबाट बचाऊ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी तपाईँलाई कोभिड-19 को पछिल्लो अपडेटबारे पनि जानकारी गराउन गइरहेका छौँ। यो विशेष गरेर पछिल्लो नेपालको सङ्क्रमितको सङ्ख्या, नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 42 पुगेको छ र विशेष गरी 24 जना सङ्क्रमित भने उदयपुरका रहेका छन्। यसबारेमा हामी यहाँलाई जानकारी गराउनेछौँ। त्यस लगायत अन्य विभिन्न रिपोर्टहरू हामीसँग छन्। अलपत्र मानिसहरू आफ्नो थातथलोतर्फ जानको लागि लामबद्ध भएर बसेका छन्। गाडीहरूको व्यवस्था भएको छ, स्थानीय सरकारहरूले समन्वय गरेको देखिएको छ। यद्यपि केही मानिसहरूलाई आफ्नो जाँदाको खर्च, बस्दा खाँदाको व्यवस्थाका बारेमा धेरै चिन्ता छ। आफ्ना साना साना लालावाला बोकेर, पुकु पन्तरो बोकेर आफ्नो ठाउँतर्फ जान लागेका मानिसहरूको ताती छ। त्यसबारेमा आजको कार्यक्रममा विशेष रिपोर्ट पनि प्रस्तुत गर्छौँ। त्यसै गरी सीमापारी क्वारेन्टिनको समय गुज्रिसकेका, लकडाउनको पालना गरी सरकारले भनेको सबै मापदण्ड पुरा गरी त्यहाँ बसेका मानिसहरू न आफ्नो देश आउन पाएका छन्। सानो कोठामा सासाना केटाकेटीहरू सहित अलपत्र परेका मानिसहरू गुहार गरिरहेका छन्, भनिरहेका छन् म आफ्नो देशमा आउन चाहन्छु, मैले सम्पूर्ण प्रक्रिया पुरा गरेँ। यसको लागि आज हामी सम्बन्धित निकायसँग कुराकानी गर्न गइरहेका छौँ र राहतमा अनियमितता गरेको विषयलाई पनि कार्यक्रममा समावेश गरेका छौँ। सबभन्दा पहिला कार्यक्रमको सुरुवातमा ताली र गाली। यसैको कार्यक्रममा हाम्रो प्रश्न थियो, लकडाउनको बेला साँझ बिहान मानिसहरू अत्यावश्यक भएरै सहर बजारतिर निस्केका हुन् भन्ने हाम्रो प्रश्नमा अत्यन्त मिश्रित, एकदम नजिक को एउटा रिजल्ट हामीलाई प्राप्त भएको छ। 42.03% अर्थात् 6260 जनाले तालीमा भोट गर्नुभएको छ। अर्थात् भन्नुभएको छ आवश्यक नै परेर हो र होइनन् भनेर 57.97 अर्थात् 8663 जनाले गालीमा भोट गर्नुभएको छ। अलिकति बढी मात्र प्रतिशत मानिसहरूले होइन कामै नपरी निस्केका हुन् भन्नेमा मत जाहेर गर्नुभएको छ। र अब आजको विषय यहाँहरूलाई देखाउन गइरहेको छु ताली र गालीका लागि। कोरोना महामारीको यो अप्ठ्यारो समयमा दल टुक्र्याउने र विपक्षी बिना नै संवैधानिक नियुक्ति गर्न मिल्ने अध्यादेश ल्याउने सरकारको कदमलाई ताली दिनुहुन्छ कि गाली? आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको विषयवस्तुतर्फ लागौँ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 42 पुगेको छ। यस्तै उपचारपछि घर फर्किनेको सङ्ख्या 5 पुगेको छ। यसअघि उदयपुरको एक मस्जिदमा भेटिएका 13 सङ्क्रमितकै सम्पर्कमा रहेका अन्य 11 जनामा सङ्क्रमण
पुष्टि भएपछि संक्रमण हुनेको संख्या 42 पुगेको हो भने दुबईबाट नेपाल फर्किएका धनगढीका एक युवा कोरोना संक्रमण भएपछि सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा थिए। आज उनको पनि दोस्रो पटक कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ आएपछि आज घर फर्किएका छन्। विश्वका विभिन्न देशमा रहेका 28 नेपालीले कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। 1100 भन्दा बढी संक्रमित छन्। नेपाल र विश्वभरको कोरोना विवरण समेटिएको यो अपडेटेड रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमितको संख्या 42 पुगेको छ भने उपचारपछि निको भएर 5 जना घर फर्किएका छन्। संक्रमितको संख्या 42 पुगेको हो। उदयपुरको त्रियुगा नगरपालिकाको भुङ्गा स्थित एक मस्जिदमा यसअघि भेटिएका 13 जना संक्रमितसँगै सम्पर्कमा रहेका थप 11 जनामा कोभिड-19 पोजिटिभ देखिएपछि नेपालमा संक्रमितको संख्या 42 पुगेको हो। 13 जनाको विराटनगर स्थित कोरोना विशेष अस्पतालमा उपचार भइरहेको भए पनि आज पुष्टि भएकाहरूलाई भने धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा राखिएको छ। नेपालमा सबैभन्दा धेरै 24 जना संक्रमित देखिने जिल्ला उदयपुर बनेको छ। यस्तै आजै सेती प्रादेशिक अस्पतालमा उपचाररत धनगढीका 34 वर्षीय कोरोना संक्रमित युवा निको भएर घर फर्किएका छन्। दुबईबाट आएका उनलाई चैत्र 14 गते परीक्षण गर्दा पोजिटिभ देखिएपछि सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा उपचार गरिएको थियो। नेपालमा अहिलेसम्म 107 जना कोरोनाको लक्षण देखेर आइसोलेसनमा राखिएको छ भने स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म 25,148 जनाको र्यापिड टेस्ट गरिएको छ। यस्तै 8,780 जनाको पीसीआर प्रविधिबाट परीक्षण गरिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनका अनुसार विश्वका विभिन्न मुलुकमा रहेका 28 जना नेपालीले कोरोना भाइरसको कारण ज्यान गुमाएका छन् भने 1166 जनामा संक्रमण फैलिएको छ। विश्वका 210 देशमा कोरोनाको संक्रमण फैलिँदा 25 लाख भन्दा बढी मानिस संक्रमित भएका छन् भने 1,71,000 जनाले ज्यान गुमाएका छन्। उपचारपछि घर फर्किनेको संख्या 6,60,000 नाघेको छ। दर्शक महानुभावहरू, नेपालमा सबैभन्दा धेरै 24 जना संक्रमित देखिने जिल्ला उदयपुर बनेको छ र उदयपुरमा संक्रमण फैलिनबाट रोक्न के कस्तो प्रयासहरू हुँदैछ लगायतका विविध विषयमा कुराकानी गर्न हामीसँग प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की जोडिनु भएको छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर। अब विशेष गरेर पछिल्लो समय जुन अवस्थामा यो बढ्दै आएको छ उदयपुरमा र यसले गर्दा एउटा एक किसिमको त्रासको वातावरण सृजना भएको छ, त्यसलाई मध्यनजर गरेर तपाईहरुको प्लान भनौँ अथवा दीर्घकालीन योजना कस्तो छ, अल्पकालीन तुरुन्त गर्न लागेका योजनाहरू कस्तो छ, कस्ता कस्ता स्टेपहरू तपाईहरु चाल्दै हुनुहुन्छ, आम सर्वसाधारणले कसरी निर्धक्क भएर आफ्नो दैनिकी चलाउने त्यसबारेमा अलिकति जानकारी पाउनु मन्त्रीज्यू। धन्यवाद रविजी। वास्तवमा उदयपुर जिल्लाको त्रिजुगा नगरपालिकाको वार्ड नम्बर 3 भुल्केमा आजसम्म 24 जना संक्रमितहरू भेटिनु भएको छ र हामीले केही दिन अघिबाट स्टडी गरेका थियौं कि हाम्रो प्रदेशमा कुन कुन क्षेत्रमा देखिन सक्छ भन्ने बारेमा हामीले गरेका केही अनुमान विश्लेषणपछि हामीले केही दिन अगाडि भुल्के स्थित मस्जिदमा रहनुभएका व्यक्तिहरूको परीक्षण गरेका थियौं, स्वाब परीक्षण गरेका थियौं। स्वाब परीक्षणमा 16 जना मध्ये 13 जनामा देखिएपछि हामीले त्यहाँबाट नेपाल सरकारसित आवश्यक समन्वय गर्यौं र नेपाल सरकारसित समन्वय गरेर थप हामीले करिब 350 वटा यहाँ स्वाब परीक्षण गर्दाखेरि आजका मितिसम्म 24 जना पुष्टि भएको छ। यो नेपालको अहिलेसम्मको 42 जनाको संख्यामा उच्च अङ्क रहेको छ। यसले एक नम्बर प्रदेश उदयपुरवासी र नेपालवासी दाजुभाइ दिदीबहिनीमा एक खालको सन्तास र आतंक छाएको छ कि नोभल कोरोना भाइरसको संक्रमणको नेपाल उच्च जोखिम क्षेत्रमा रहेको हो। यसमा पनि एक नम्बर प्रदेशको उदयपुर जिल्लामा रहेपछि यहाँका जनताहरू अलिकति सन्तास छाएको छ र हामीले यो कुरालाई मध्यनजर गरेर पहिलेदेखि यहाँ कोरोनाका उपचारका सन्दर्भमा, ल्याब टेस्टका सन्दर्भमा, आरटीटी परीक्षणका सन्दर्भमा चाहिँ हामीले व्यापक रूपमा म्यासिभली कामहरू गरेका थियौं। त्यसमध्ये हामीले 678 वटा स्वाब परीक्षण गरिसकेका छौँ यो प्रदेशभरि भने हामीले 3097 वटा हामीले आरटीटी परीक्षण पनि गरिसकेका छौँ र हामी अहिले पनि यो जुन उच्च जोखिम देखिएको छ यसपछि हामीले एक नम्बर प्रदेशको उदयपुर जिल्लाका सम्बन्धित संक्रमित देखिएका ठाउँलाई हामीले पुरै लक गरेका छौँ, लकडाउन गरेका छौँ र त्यहाँ हामीले थप स्वाब परीक्षणको लागि नेपाल सरकारसित आवश्यक समन्वय गर्ने र नेपाल सरकारको पनि अन्य क्षेत्रका जुन पीसीआर ल्याब टेस्टिङका लागि चाहिने उपकरणहरू र चाहिने तपाईको रिएजेन्टहरूलाई बढी यस क्षेत्रमा मगाउने कुराकानी गरेका छौँ र उदयपुर जिल्लासित जोडिएको
सप्तरी जिल्ला जो 2 नम्बर प्रदेशमा पर्छ त्यहाँ पनि अहिले हाम्रो जुन आधारमा जुन समूहमा यो देखा पर्यो त्यहाँ उहाँहरूको पनि गतिविधि भएको कारणले त्यहाँ पनि देखिन सक्छ भन्ने हिसाबले हामीले 2 नम्बर प्रदेशसित पनि आवश्यक समन्वय गरेका छौँ र नेपाल सरकारसित पनि उदयपुर जिल्ला र सप्तरी जिल्लाको जुन जोखिमको अवस्था हामीले आकलन गरेका छौँ यसमा नेपाल सरकारका सबै खालका उच्च स्तरका सहयोग चाहियो भन्ने कुरा हामीले उहाँसित कुराकानी गरेर संघीय सरकार प्रदेश सरकार र स्थानीय सरकारका बीचमा दुईटै प्रदेशका बीचमा पनि हामीले आवश्यक समन्वय गरेका छौँ र उदयपुर जिल्लाको त्रिजुगा नगरपालिका र 14 नगरपालिकामा जुन क्षेत्रमा हामीले प्रयास गरेका छौँ ती क्षेत्रहरूलाई हामीले सुरक्षा परिषदको मिटिङ राखेर जिल्ला मिटिङ राखेर पूर्ण रूपमा लक गरेका छौँ र त्यहाँ सुरक्षा कर्मीहरूको संख्या बढाएका छौँ भने हामीले जिल्ला सुरक्षा समिति मार्फत त्यहाँका राजनीतिक पार्टीहरू र त्यहाँका सुरक्षा निकायहरू सबैको एउटा मिटिङ बसेर जिल्लाभरिको आवत जावतलाई गतिविधिलाई हिँडडुललाई सम्पूर्ण रूपमा निषेध गर्ने गरी आग्रह अनुरोध गरेका छौँ। भोलिबाट त्यो पनि काम प्रारम्भ हुन्छ बढी मात्रामा। मन्त्रीजी, म अर्को एउटा यसमा यो डाटा भनिरहँदा म अर्को एउटा कुरा यहाँ सोध्न चाहे, महत्त्वपूर्ण कुरा। जस्तो पछिल्लो समय संक्रमण देखिएका मानिसहरूमा सरेर देखिएको संक्रमण देखियो कि अथवा संक्रमित भएरै उहाँहरू आएको देखियो, केही सूचना छ अहिले? सरेर भएको देखिन्छ। नेपालमा अहिलेसम्म जुन संक्रमणको क्रम देखिएको छ एउटा बाहिरबाट आएका संक्रमितहरू, अर्को यहाँ संक्रमण भएका र संक्रमितबाट मास स्केलमा संक्रमण भएको देखेर तेस्रो स्टेजमा प्रवेश गरेको चाहिँ हामीले आजबाट अनुमान गरेका छौँ। भनेको आज देखिएका सबै अरूबाट संक्रमितबाट सरेका मानिसहरू हुन् कि केही संक्रमितबाट सरेका, केही चाहिँ संक्रमण भएरै आएका विशेष गरेर भारतीय नागरिक हुन्? संक्रमितबाट सरेको देखिन्छ। हजुर, उहाँहरूको संक्रमण कहाँ भयो भन्ने कुरा हामी अध्ययनको क्रममा छौँ। नेपालभित्रैका कुनै भूभागमा अथवा विदेशबाट पछिल्लो दिनमा आउने मान्छे त उहाँहरू संक्रमित हुनुभयो र उहाँहरूको माध्यमबाट आज फेरि मास स्केलमा संक्रमण जुन सम्भावना देखिएको छ यसले तेस्रो स्टेजमा प्रवेश गरेको आजबाट हामीले अनुमान गरेका छौँ। अब ट्राभल हिस्ट्री हेर्दाखेरि सुरुवाती भनौँ न त्यहाँ उदयपुरमा भएका सुरुमा जुन समूहलाई देखियो त्यो ट्राभल हिस्ट्री हेर्दाखेरि त यो वुहानमा सुरु हुन अगाडितिरको उहाँहरूको ट्राभल हिस्ट्री देखिन्छ। तर अहिले भनौँ न जतिखेर चाहिँ नेपालमा देखिएको पनि थिएन त्यो बेलाको उहाँको ट्राभल हिस्ट्री भएपछि त वुहानमा देखिएको समयमा त्योभन्दा अगाडि नै उहाँहरूलाई कसरी सर्यो होला, यो अलिकति अन्यल किसिमको आएको छ। ट्राभल हिस्ट्रीले मात्रै यसको यकिन गर्दैन। यसमा दुईटा कुरा भएको छ। जो व्यक्तिहरूमा देखिएको छ उहाँहरू फागुनको पहिलो हप्तामा सप्तरी जिल्लामा जुन मुस्लिमहरूको एउटा सम्मेलन भएको थियो नेपाल र भारतका मुस्लिमहरूको बीचमा, त्यो बेला सहभागी भएको मान्छेहरूको एउटा चाहिँ संक्रमणबाट सरेको देखिने एउटा हामीले आकलन गरेका छौँ। अर्को यो बीचमा दिल्लीमा जुन एउटा मस्जिदमा ठुलो एउटा सम्मेलन अथवा उहाँहरूको एउटा भेला गरिएको थियो त्यो भेलामा धेरै संक्रमित भेटेका थिए। त्यो भेलामा पुगेर आएका व्यक्तिहरूबाट संक्रमित सरेको एउटा हामीले आशंका गरेका छौँ। यसको हामीले यकिन र पुष्टि गर्ने क्रममा छौँ। इन्फर्मेसनहरू हामीले प्राप्त भेटेका छौँ र पुष्टि भइसकेको छैन। पुष्टि भएपछि हामी यसलाई थप बाहिर ल्याउनेछौँ। अब अर्को कुरा, यो कहीँ कतै मानिसहरूले आशंका गरे जस्तो नियतवश सार्न हिँडेको जस्तो कहीँ कतै त्यस्तो गन्ध त्यस्तो आशंका तपाईँहरूले पाउनु भएको छ कहीँ कतै? त्यस्तो हामीले अहिलेसम्म पुष्टि भएको छैन। पुष्टि नभएका कुरा हामीले आधिकारिकहरूले बोल्ने कुरा हो। मतलब त्यस किसिमको कुनै पनि भनौँ न यो प्रारम्भिक अवस्थामा त्यस किसिमको कुनै पनि शङ्का त्यसका कुनै छिद्रहरू कहीँ कतै त्यस्तो देखिएको छैन? कुनै नियतवश कोही सार्ने जस्तो भारतीय सञ्चार माध्यमहरूले सनसनी मचाइरहेका छन् नि, जस्तो कि नेपालबाट चाहिँ सार्नका लागि नेपालमा बसेका छन् अथवा एक हिसाबले नेपाललाई अलिकति दोष दिन खोजे जस्तो सनसनी मचाइएको छ। हेर्दाखेरि त भारतबाट आएकाहरूबाट चाहिँ हामीलाई खतरा भयो, त्यस किसिमको सनसनी त हामी चाहँदैनौँ। यो कुनै समुदाय क्षेत्र व्यक्ति भनौँ न कुनै जात धर्मको कुरा नै होइन, यो रोगको कुरा हो। हामी त्यसलाई संयमित भएरै प्रस्तुत भइ नै रहेका छौँ। मतलब त्यो शङ्कालाई पनि त सम्बोधन त गर्नु पर्ला। तपाईँहरूले त्यस सम्बन्धी आफ्नो अध्ययनलाई कतिको गहिरो बनाउनु भएको छ? हामी प्राप्त भएका सूचनाहरू विभिन्न मिडियामा आइरहेका कुराहरू यी सबै कुराहरूलाई गहिरो ढङ्गले अध्ययन र विश्लेषण गर्ने क्रममा छौँ। अहिलेसम्म कुनै सम्प्रदाय, कुनै धर्म, जाति, भाषा, कुनै नेसनालिटी यसको लागि सार्नको लागि आएका कुराहरू पुष्टि भएको छैन। पुष्टि नभएका कुराहरू सरकारले आधिकारिक ढङ्गले मिडियामा बोल्ने कुरा उपयुक्त हुँदैन। रविजी, हामी यदि कुनै कुरा पुष्टि भयो भने त्यसलाई सप्रमाण मिडियामा लिएर आउनेछौँ। अहिलेसम्म हेर्दाखेरि यो देखिँदैन र हाम्रो नेपालमा जुन खालको सामाजिक सद्भाव, जातीय सद्भाव, धार्मिक सद्भाव छ
यो सद्भावलाई बिगार्नको लागि अनेकौं खालका प्रचारबाजीहरू हुन सक्छन्। यस कुरामा हामी पनि सावधान छौँ, सम्पूर्ण नेपाली जनताहरू सावधान छन्। यो कुरा अहिलेसम्म पुष्टि भएको छैन। पुष्टि भएको कुरालाई हामीले बोल्ने कुनै पनि आधार हुँदैन। हजुर, हस् मन्त्रीज्यू, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि र विशेष सावधानी अपनाउनु पर्ने जुन यो अवस्था छ त्यसको संवेदनशीलतालाई यहाँहरूले बुझ्नुभएको छ भन्ने हामी ठान्दछौँ र विशेष सावधानी अपनाउनु हुनेछ र सङ्क्रमण फैलिन नदिनका लागि आवश्यक जति पनि उपायहरू छन् ती सबै यहाँहरूले निर्ममतापूर्वक अवलम्बन गर्नुहुनेछ भन्ने कुराको पनि अनुरोध गर्दै म यहाँसँग बिदा माग्छु। समय र जानकारीलाई मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यतिखेर हामी आन्तरिक मामिला तथा कानुन मन्त्री प्रदेश नम्बर 1 का हिक्मत कार्कीज्यू मान्य मन्त्रीज्यूसँग कुराकानी गरिरहेका थियौँ र विशेष गरेर 42 जना सङ्क्रमित भएको अहिलेको पछिल्लो अपडेट अनि त्यसपछि 24 जना चाहिँ उदयपुर जिल्लामा देखिनु भएसँगै यसभित्र केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ र विशेष गरेर फेरि पनि मैले गत कार्यक्रममा पनि अनुरोध गरेको थिएँ कि केही मानिसहरूले यसलाई साम्प्रदायिक हिसाबले प्रचार प्रसार गरेको पाइएको हुनाले त्यस्ता क्रियाकलाप नगर्नको लागि अनुरोध हामी गर्न चाहन्छौँ। कतिपय भारतीय सञ्चार माध्यमहरूलाई यस विषयलाई सनसनी बनाउनको निमित्त जुन किसिमको खराब क्रियाकलाप अथवा आधारहीन तथ्यहीन कुराहरू बताएर समुदाय बीच फाटो ल्याउने प्रयास भएको छ। कम्तीमा पनि नेपालमा त्यस्ता प्रयास कहीँ कतै कुनै कोणबाट पनि नहुन्। रोगलाई रोगका रूपमा मात्र हेर्न सकिन्छ। कुनै जातिप्रति लक्षित, कुनै समुदायप्रति लक्षित, कुनै सम्प्रदायप्रति लक्षित कहिले पनि नहोस्। हाम्रो आपसी सामाजिक सद्भावलाई कसैले पनि खलबल्याउने कोसिस नगरोस्। यसमा हामी सचेत हुनुपर्दछ अनि मात्र हामी यो सङ्क्रमणबाट अथवा यो समस्याबाट मुक्त हुने मार्गतर्फ लाग्न सक्छौँ। यो जानकारी आदरणीय दर्शक महानुभावहरूलाई दिन चाहन्छु। अनि दर्शक महानुभावहरू, आजकै कार्यक्रममा हामी सङ्क्रमणलाई जितेर घर फर्किएका एक व्यक्तिसँग कुराकानी गर्ने पनि तयारी गरिरहेका छौँ जो आज भर्खरै सङ्क्रमण जितेर फर्किनु भएको छ। दर्शक महानुभावहरूलाई जानकारी गराउँ, धेरै त्यस्ता व्यक्तिहरूको कुराकानी पनि हामीले कार्यक्रममा समावेश गर्दै आएका छौँ जसले सङ्क्रमणलाई जितेर आफ्नो घर जानुभएको छ। उहाँहरूका अनुभवहरू धेरै काम लाग्ने हुन सक्दछन्। के भयो, कसरी उहाँहरूमा सङ्क्रमण सर्न गयो, त्यस सङ्क्रमण भइसकेपछि के कस्ता उपायहरू अपनाउनु भयो, अस्पतालमा के कस्ता विषयहरू भए, यी विषयहरूलाई लिएर हामी सङ्क्रमणमा परेका व्यक्तिहरूको समेत अनुभवलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। र यतिखेर हामीसँग भिडियो कलमा अमृत शाहीजी जोडिनु भएको छ। मैले उहाँको नामलाई सार्वजनिक गरेँ आज किनभने उहाँ सङ्क्रमणलाई जितेर आउनु भएको छ र उहाँसँगको सल्लाह अनुसार अहिले भिडियो कलमा अमृत शाहीजी रहनुभएको छ। अमृतजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्ते सर। हजुर, अहिले कस्तो महसुस गरिरहनु भएको छ तपाईँ? अहिले धेरै खुसी लागिरहेछ मलाई। जस्तै डाक्टर साहबले मलाई फोन गर्नुभयो, तपाईँको नेगेटिभ आएछ रिपोर्ट भन्दै, म त खुसीले त भुइँमा खुट्टै भएन सर। अलिकति उज्यालोतिर फर्किदिनुहोस् न तपाईँ। अलिकति अँध्यारो देखियो, सम्भव छ भने अलिकति उज्यालो देखियोस् न। ठिक छ, कोसिस गर्नु होला, केही फरक पर्दैन। अनि तपाईँको स्वास्थ्यमा सुरुमा कस्तो लक्षणहरू देखिएको थियो? के समस्याहरू देखियो तपाईँलाई? के लक्षणहरू देखिए त्यसबारे पहिला अलिकति जानकारी लिउँ न। कस्तो लक्षणमा तपाईँ पर्नुभयो? मलाई हल्का खोकी चाहिँ पहिलेदेखि लाग्थ्यो। हजुर। अनि जस्तै म बाहिरबाट आएँ, म जस्तै स्याटरडे शनिबारतिर म घर आइपुगेँ। हजुर। घर आइपुग्दा सन्डेतिर मलाई ज्वरो आयो। ज्वरो आउँदाखेरि मैले नर्मली ल्याएको थिएँ, अनि तेल मालिस गरेर ठिक भयो। अनि मङ्गलबारतिर म अब चेक गरौँ भनेर गएको। जाँदाखेरि अनि डाक्टर साहबले कहाँबाट आएको, बाहिरबाट आएको भने हो बाहिरबाट आएको छ भने त्यसो यतै बस्नुपर्छ भनेर भन्नुभयो डाक्टर साहबले। त्यसपछि म मङ्गलबार 11 गतेदेखि म उतै बसिरहेको। 14-15 गतितिर रिपोर्ट पोजिटिभ आयो भनेर मैले खबर सुनेँ। त्यसपछि लगातार उतै हस्पिटलमै बसिरहेको। अनि तपाईँलाई जस्तो विभिन्न लक्षणहरूको बारेमा कुराकानी पनि भइरहेको छ, कसैलाई त केही जस्तो लक्षण पनि नदेखिएको कुरा पनि भइरहेको छ। कतिको गाह्रो भयो बसुन्जेल? कुनै किसिमको अप्ठ्यारो, कसैले सास फेर्न गाह्रो भएको रिपोर्टहरू दिन्छन्, कसैलाई भनौँ न त्यो स्टेज हेरिकन होला हुन त कुन अवस्थामा मान्छेलाई हुन्छ भन्ने कुरा। त्यस्तो कुनै अप्ठ्यारो, गाह्रो, सास फेर्न गाह्रो अथवा खोकी धेरै लाग्ने भनौँ न, अन्य त्यस्तो किसिमको कुनै शारीरिक कठिनाइ केही भयो तपाईँलाई? मलाई शारीरिक कठिनाइ त त्यस्तो केही भएन। खोकी चाहिँ मलाई हल्का खोकी त लागिरहन्थ्यो।
अनि म बस्दाखेरि उता बस्दाखेरि बसेको 10-15 दिन पछि मलाई थोरै डायरिया सुरु भएको थियो। हजुर। म जाँदाखेरि मलाई त्यस्तो के भएको थिएन, अनि म वहाँ बसेको 15 दिन पछि डायरिया सुरु भयो। अनि मैले डाक्टर साहबलाई भने मलाई यस्तो यस्तो भइरहेछ, अनि डाक्टर साहबले मेडिसिन दिनुभयो। मेडिसिन दिँदाखेरि ठिकै भयो, मेरो डायरिया पनि नर्मल भइरहेको दिनमा त्यही 3 चोटि हुन्छ, राम्रै हुन्थ्यो। हजुर, कुनै पोइन्टमा आएर एकदमै धेरै डर लाग्ने, ओहो मलाई त यसले त ज्यानै लिन्छ कि क्या हो भने जस्तो त्यस्तो डर लाग्ने खालको कुनै त्यस्तो भावना केही त्यस्तो आयो तपाईँलाई? त्यो सुरुमा त्यो पोजिटिभ आयो भने सुन्दाखेरि मलाई सुरुमा 1-2 दिन मलाई धेरै डर लाग्यो, किनकि अहिले विश्वमै महामारीको रूपमा फैलिएको हुनाले अब समाचार सुन्दाखेरि यो देशमा यति यो देशमा यति भनेर सुनिरहेको हुनाले त्यति बेला मलाई 2-4 दिन डर लाग्यो। मलाई यस्तो भयो के गर्ने भने पछि यसो बुझ्दा जाँदाखेरि यो त के नरहेछ, यो त आफूले जित्न सकिँदैन, इम्युनिटी पावर भएपछि नेपालीहरूमा त्यसै इम्युनिटी पावर हुन्छ, अनि मनोबल उच्च राख्यो भने यो आफै जितिन्छ, के होइन यो रोग जस्तो फिलिङ भएर म लड्दै गएँ। त्यसो भए अहिले यो सफलता प्राप्त भयो। अनि अहिले तपाईँ घरमा हुनुहुन्छ, घरमा एक्लै बसिरहनु भएको छ कि अथवा कस्तो सल्लाह दिएको छ तपाईँलाई? म एक्लै बसिरहेको छु। हजुर, कति समय एक्लै बस्नुपर्ने छ अझै भनिएको छ? अझ डाक्टर साहबले के भन्नुभएको छ, 1 हप्तापछि अझै चेक हुन्छ हजुर भनिराख्नु भएको छ। अब 1 हप्ता यहाँ बसिरहेको छु, म लगभग 2 हप्ता जतिमा अझै म बाहिरै फ्यामिलीभन्दा टच नभएर बाहिरै बसिरहेको छु। हजुर, तपाईँ आउनुभएको भारतबाट आउनुभएको होइन? म दुबईबाट आएँ। दुबईबाट, माफ गर्नु, तपाईँ दुबईबाट आउनुभएको, सुदूरपश्चिमको पहिलो सङ्क्रमित, सुदूरपश्चिममा सबभन्दा पहिला सङ्क्रमित हुनुभएको। हामीले प्रत्यक्ष फोनमा कुराकानी गरेका थियौँ त्यतिखेर तपाईँसँग। निको भएपछि म भिडियो कलमा आउँछु भन्नुभएको थियो तपाईँले, मैले अहिले याद गरेँ। हस् अमृतजी, स्वास्थ्य लाभ गर्नुहोला एकदमै। ल तपाईँले एउटा भनौँ न जित्नु भएको छ यो सङ्क्रमणलाई र अझै पनि केही आरामको जरुरत छ, डाक्टरको सल्लाह मान्नु होला। तपाईँको यो कुराकानीले अरू सबैलाई धेरैलाई हिम्मत दिन्छ। म तपाईँको पूर्ण स्वास्थ्य लाभको, अझै स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। सुरक्षित रहनु होला। धेरै धेरै धन्यवाद अमृतजी तपाईँलाई। दर्शक महानुभावहरू, अमृत शाही हामीसँग जोडिनु भयो। सुदूरपश्चिमको पहिलो सङ्क्रमित हुनुहुन्थ्यो उहाँ, र उहाँसँग हामीले केही समय अगाडि उहाँ सङ्क्रमित भइरहेकै अवस्थामा टेलिफोन मार्फत कुराकानी गरी तपाईँहरूलाई जानकारी समेत गराएका थियौँ। त्यतिखेर उहाँको परिचयलाई हामीले उहाँको अनुरोधलाई स्वीकार गर्दै गोप्य पनि राखेका थियौँ, र उहाँले हामीलाई बाचा पनि गर्नुभएको थियो सङ्क्रमण जितिसकेपछि प्रत्यक्ष कुराकानी गर्छु भनेर। त्यसअनुसार आज उहाँसँग कुराकानी पनि भयो। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। कोरोना सङ्क्रमितको सङ्ख्या 42 पुग्दै गर्दा लकडाउनको समय अवधि अब के हुन्छ भन्ने आम सर्वसाधारणमा चासो बढेको छ। सोही कारण अहिले काठमाडौँ तथा काठमाडौँ आसपासका जिल्लाहरूमा रोजगारी तथा ज्याला मजदुरी गरिरहेका मानिसहरू जसरी पनि आफ्नो गृह जिल्ला, आफ्नो घर फर्कन कसिएका छन्। घोषित रूपमा सार्वजनिक सवारी साधन नचले पनि विभिन्न माध्यमबाट गाडी रिजर्भ गरेर तथा कतिपय स्थानीय निकायहरूले नै गाडी पठाएर मानिसहरूलाई गाउँ फर्काउँदैछन्। धेरै व्यक्तिहरू ट्रक टिप्परमै बसेर भए पनि गाउँतिर लागेका छन्। अहिले बसकुर्न उपत्यकाबाट बाहिरिने नाकामा जम्मा भएकाहरूको भिड ठुलो छ र अभाव पनि छ। गाडीहरूको सवारी साधनको अभाव त भइहाल्ने भयो, त्यसबाहेक खाजाको समेत अभाव छ। हाम्रो टिम सोमबार र मङ्गलबार काठमाडौँ, भक्तपुर र ललितपुरमा त्यहाँबाट बाहिरिने नाकाहरूमा पुगेर सर्वसाधारणको अवस्थाबारेमा रिपोर्टिङ गरेको छ हाम्रो टिमले। साथै खाजा अभाव भएका केही विद्यार्थी, पैदल यात्रीहरूलाई सहयोग समेत गर्ने कोसिस हामीले गरेका छौँ। सञ्चारकर्मीको भूमिका निर्वाह गरिरहँदा हामी समाजका जिम्मेवार व्यक्तिहरू पनि हौँ भन्ने हिसाबले सम्बन्धित स्थानीय निकायसँग समन्वय गरी हामीले केही मद्दत गर्ने कोसिस पनि गर्यौँ। रिपोर्टिङ सँगसँगै केही मद्दत गर्ने कोसिस गर्दै हामीले तयार पारेको यो स्थलगत रिपोर्ट हेर्नुहोला। लकडाउन लम्बिएपछि देशका विभिन्न क्षेत्रमा ज्याला मजदुरी गरिरहेकाहरूलाई समस्या भएको छ। उनीहरू पैदल भए पनि आफ्नो घर पुग्ने हतारमा छन्। सिन्धुपाल्चोक, दोलखा, काभ्रे, रसुवा लगायतका जिल्लामा विकास निर्माण तथा पूर्वाधार निर्माणमा खटिएकाहरू अहिले काठमाडौँ हुँदै बाहिरिने क्रममा छन्। काठमाडौँसम्म पैदल आएका उनीहरू काठमाडौँबाट बाहिरिन विकल्प खोजिरहेका भेटिन्छन्। बाँके, बर्दिया, दाङ तथा विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाका उनीहरू काठमाडौँबाट बाहिरिने नाकाहरूमा झोला बोकेर लर्खाउँदै गरेका भेटिन्छन्।
दर्शकहरू मानिसहरूको भिडभाड नै देखिन्छ एक हिसाबले झुन्डमा मानिसहरू आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। लकडाउन छ तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा कसरी आफ्नो परिवार पाल्ने, कसरी आगामी दिनहरूमा टिकेर बस्ने, के खाने भन्ने विषयले धेरै मानिसलाई सताएको देखिन्छ र झुन्डमा यसरी मानिसहरू बाटोमा हिँडिरहेका छन्, कोही भइरहेका छन्। काहीँ बसको व्यवस्था स्थानीय निकायले गरेको छ, त्यहाँबाट हामी जान्छौँ भनेर म तपाईँलाई अरू पनि देखाउँछु। यहाँ आउँदै गर्नुभएका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू सबै केही व्यवस्था हुन्छ होला भनेर आउँदै हुनुहुन्छ। केही युवाहरू यता देख्नुभएको छ, अर्को एउटा फुल यता देख्नुभएको छ, साना केटाकेटीहरू सहित परिवार यसरी निरन्तर तपाईँले बाटोमा हेर्नुभयो भने यस्तो लागिरहेको छ कि एउटा ठुलो जमात बसाइ सरेर कतै जाने लागिरहेको छ र यो जमातले अथवा यो सबै समूहले आफूलाई सुरक्षित राख्ने भरमग्दुर कोसिस गरिरहेको छ। हिँडेर यसरी लामो यात्रा तय गर्नु आफैमा धेरै नै कष्टप्रद भए तापनि समस्या भोकको भएका कारणले मानिसहरू हिँड्न विवश भएका छन् र स्थानीय सरकारसँगको समन्वयमा गाडीको समेत व्यवस्था गरिएको हामीले जानकारी पाएका छौँ। हामी सोमबार र मङ्गलबार काठमाडौँ, ललितपुर र भक्तपुर हुँदै उपत्यकाबाट बाहिरिने नाकाहरूमा पुगेका थियौँ। नाकाहरूमा उपत्यका छोड्न आत्तिरहेकाहरूको समूह नै जम्मा भएका थिए। बाटोमा भेटिने कतिपयहरू सरकारले दिने भनेको राहत पाउन नसकेर बरालिरहेका थिए। तपाईँलाई कन्ट्याक्ट गरेपछि पुलिसलाई फोन गर्दाखेरि ओडामा जानु भन्यो। ओडामा गएपछि ओडाले चाहिँ अब बुढीहरूलाई पठाइहाल्यो, जाँदाखेरि ढोकासोका बन्द गरेर चाहिँ तिमीहरूले चाहिँ के अरे अनलाइन गर भन्यो। अब अनलाइन गर्ने मोबाइल छैन, नगरेपछि फेरि हामीले पुलिसलाई फोन गरेपछि पुलिसहरूले फेरि पछाडि अब भोलि आउनु फर्म भर्नुपर्छ भन्नु भयो। अनि ओडाले अनलाइन फर्म भर्नुपर्छ भन्यो। अनलाइन फर्म भर्नुभयो त? भनेको छैन, भएन। अब भोलि जाने अब एकचोटि फेरि। विद्यार्थीहरूको समस्या पनि उस्तै थियो। लकडाउनका कारण खाद्यान्न अभाव हुन लागेको र पैसा पनि सकिन लागेको बताउने विद्यार्थीहरू लकडाउनको समय सीमा हेरेर घर कसरी जाने सोचिरहेका थिए। तपाईँ के गर्नुहुन्छ यहाँ? के गर्नु पढ्नुहुन्छ? के पढ्नुहुन्छ? ल्याब टेक्निसियन हुनुहुन्छ। ए अनि के खाना बस्नलाई समस्या भयो? अनि केही समय बस्ने विचार छ कि जुम्लातिर जाने विचार छ कि के छ त? अब ठिकै यस्तै लकडाउन कहिलेसम्म त हुन्छ, 2-3 महिना भएपछि हामीलाई गाह्रो नै पर्यो। त्यही भएर अब निस्किँदै छैन। अब खुलेपछि त घरमा जानु हुन्थ्यो। अब खुला चाहिँ हामीलाई विद्यार्थी मान्छेलाई पहिला पैसा पनि हुन्न, त्यही त गाह्रो भयो। काठमाडौँमा आफ्ना वडावासी अल्पत्र परेको थाहा पाएपछि दोलखाका एक वडा अध्यक्षले 2वटा गाडी लिएरै लिन आएका रहेछन्। काठमाडौँका विभिन्न स्थानमा भएका वडावासीलाई फेसबुक पोस्ट मार्फत एकीकृत गर्दै गाउँ लैजान लागेका रहेछन्। हाम्रो गाडी चाहिँ हाम्रो वडा अध्यक्षले उहाँ आफै स्वयं आउनु भएको छ गाउँबाट। हजुर। अनि उहाँले चाहिँ हाम्रो यो गौरीशङ्कर वडा नम्बर 2 र 3 र 4 को लागि 2टा गाडी तयार गरेछ। अनि तयार गरेर हामीलाई फेसबुकमा हालेछ। गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 3 र 4 को कोही यहाँ आपद विपदमा छ मजदुर भने तपाईहरु यो फेसबुकमा हेरेर चाहिँ हामीले कन्ट्याक्ट गर्नु भनेछ। अनि हामीले कन्ट्याक्ट गरेर हामीलाई अहिले 5 बजे बोलाएको छ। बाटोमा भेटिने अधिकांशलाई कुनै पनि हालतमा आफ्नो घर पुग्नु थियो। उपत्यका र उपत्यका आसपासमा ज्याला मजदुरी गरेर बसेका उनीहरू यति बेला कुनै पनि हालतमा आफ्नो गाउँ फर्किन खोजिरहेका छन्। सोही कारण पैदल तथा जे सवारी भेटिन्छ त्यसमै गाउँ जान चाहन्छन्। जगतमा पूर्व गाडी पूर्व कुन ठाउँ? पूर्व हामी इटहरीसम्म त्यो त गाडी भइसकेको छ। हजुर, गाडी त्यो जगतसम्म पूर्व गाडी पाउँछ, त्यो जगतसम्म जाने। बच्चाहरू कसरी हिँड्छ भाइ? हजुर, बच्चाहरूलाई अब लानु पर्यो सर, बोकेर भयो भने के गर्नु, अब यस्तो छ। पछिल्लो समय स्थानीय तहहरूले समेत गन्तव्यमा पुग्न सहजीकरण गरेका छन्। सडकमा खटिएका सुरक्षाकर्मीले व्यवहारिकता हेरेर सवारी छाडिदिएका छन् भने विभिन्न सङ्घ संस्था तथा अभियन्ताहरूले सवारी साधनको व्यवस्थापन गरिदिएका छन्। सडकमा यो हाल भइरहँदा सरकारले भने देखे नदेखे जस्तै गरेको छ। सरकारले केही दिन अघि उपत्यका बाहिरिन दिने निर्णय गरे पनि एकैछिनमा निर्णय परिवर्तन गरेको थियो। अहिलेको अवस्थालाई प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यका निकायहरूले थाहा नै नपाई पत्रकारहरूले सार्वजनिक गर्नु रहस्यमयपूर्ण भएको भन्दै आश्चर्यचकित व्यक्त गर्छन्। एउटा पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ, त्यहाँको प्रहरीलाई थाहा छैन, त्यहाँको सिडिओलाई थाहा छैन, तर मान्छे हुर्र निस्किएर गन्तव्यतिर लाग्दा पत्रकारलाई चाहिँ थाहा हुन्छ र काठमाडौँबाट क्यामेरा बोकिओरिकन पुग्या हुन्छ। उहाँ कसरी? रहस्यपूर्ण छैन र? त्यहाँको सिडिओलाई सोद्धाखेरि थाहा छैन त्यो कुरा, त्यहाँको प्रहरीलाई थाहा छैन, किनभने मान्छे झुरुप्प जम्मा भए फुर्र निस्किएर हिँडे।
अहिले अनौपचारिक तरिकाले नै सवारी व्यवस्थापन गरेर बाहिरिनेको संख्या बढिरहेको छ। दर्शक महानुभावहरू, आज र हिजो हामीले विभिन्न ठाउँमा गएर तयार पारेको रिपोर्ट, यसका अन्य भागहरू पनि, अन्य पाठकहरू पनि छन्, अन्य मानिसहरूका पीडा दुःख दर्दहरू पनि समावेश छन्। हामी आगामी कार्यक्रममा तिनलाई पनि प्रस्तुत गर्दै जानेछौँ। यसरी सडकमा अथवा विभिन्न समस्यामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई रिपोर्टिङ मात्र होइन, मद्दत समेत गर्ने उद्देश्यले दिनभर न्युज 24 टेलिभिजनले प्रदेश छुट्याएर पनि आफ्ना समस्याहरू, ती समस्याहरू सुन्ने काम गर्दै आएको छ भन्ने फिल्डमा रिपोर्टिङ गर्न जाँदा हामी सक्दो मद्दत गर्ने कोसिस पनि गरिरहेका छौँ। स्थानीयसँग समन्वय गरेर दूरदराजका जिल्लाहरूमा जाने साथीहरू, जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका समस्या समाधान गर्नको निमित्त पनि हामी ती समाचारहरू सङ्कलन गर्दै उहाँहरूका समस्याहरूलाई समन्वय गर्ने पहल पनि गरिरहेका छौँ। यो सँगसँगै सञ्चारकर्मीको दायित्वसँगै हामीले एक जिम्मेवार नागरिकको दायित्व पनि निर्वाह गर्नुपर्ने बेलामा हामी ती दुवै जिम्मेवारीहरू पुरा गर्न कटिबद्ध भएर लागिपरेका छौँ। आगामी कार्यक्रममा यसबारे थप रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने नै छौँ। बेला भएको छ एउटा ब्रेकको, र ब्रेकपछि हामी अन्य विभिन्न विषयहरू सहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा अब आजको अर्को रिपोर्ट, अर्को विषय। सरकार यता राजनीतिक दल टुटाउने र फुटाउने अध्यादेश जारी गर्दै गरिरहेको छ भने यसैबीचमा नेपाल भारतको बोर्डर नजिक नौतुनामा क्वारेन्टाइनमा बसेका नेपालीले हाम्रो लाइभ कार्यक्रममा आफू कहिले नेपाल छिर्न पाउने भन्दै गुनासो राखेका समेत थिए। 22 दिनसम्म क्वारेन्टिनमा बिताए, स्वास्थ्य परीक्षण सबै ठिक छ, तर क्वारेन्टिनबाट निस्कन भने कहिले पाइने हो भन्ने प्रश्न गरिरहेका छन्। न भारत सरकारले भारततिर फर्काउँछ, न नेपाल सरकारले नेपाल बोलाउँछ। सानो कोठामा 100 जना कोचिएर बसेका महिला बालबालिका सहितले त्यहीँबाट हामीलाई भिडियो मार्फत गुनासो समेत पठाएका छन्। त्यो समेटिएको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमण फैलिन नदिनका लागि सरकारले भारत र चीनसँग जोडिएका सबै नाका बन्द गर्यो। भारतमा रहेका नेपालीलाई नेपाल प्रवेशमा रोक लगाइयो भने भारत सरकारको रोहबरमा नाम मात्रैको क्वारेन्टाइनमा राखियो। केही त महाकालीमा पौडिएर नेपाल प्रवेश गर्ने प्रयास पनि गरे, तर उनीहरूले केही चलेन, उनीहरू पारे नै बसे। सीमानामा नेपालीलाई सरकारले वास्ता नगरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि प्रधानमन्त्रीको अभिव्यक्ति सार्वजनिक भयो। प्रधानमन्त्रीका अनुसार सरकारले सीमा पारी नेपालीका लागि होटलमा बस्ने खाने व्यवस्था नै गरेको थियो, तर उनीहरू बिना काममा सीमानामा आएर रोइला गरिरहेका थिए। यो सुन्नुहोस्। भारत सरकारले हाम्रा 2186 जना मानिसहरूलाई खाने बस्ने प्रबन्ध गरेका थियो। होटलमा गएर लगेर राख्छौँ, तपाईँहरू होटलमा गएर बस्नुहोस्, सीमा सिल छ, बन्द छ, त्यसकारण तपाईँहरूलाई अब नेपाल सरकारले पनि प्रवेश गर्न दिँदैन, हामी पनि छोड्न सक्दैनौँ, तपाईँहरू बस्नुहोस् भनेर होटलमा बस्नुहोस् भन्दा नबसेर 10 गजमा बस्ने, अलिकति सामाजिक दूरी कायम राखेर बस्नुपर्छ तपाईँहरू भन्दा होइन हामी एकै ठाउँ बस्छौँ भन्ने र त्यहाँ सीमा क्षेत्रमा आएर चाहिँ लम्पसार परिदिने। त्यसो गरेपछि हामीले त्रिपाल टाङ्दिया छौँ, त्यहाँ बस्नेका लागि ओतको व्यवस्था गरेका छौँ र खानाको व्यवस्था गरेका छौँ। तर प्रधानमन्त्रीले भने जस्तो सीमा पारी कुनै होटलमा बस्ने व्यवस्था थिएन। एउटै कोठामा 100 नेपालीलाई राखिएको छ। महाकाली पारी धारचुलामा क्वारेन्टाइनमा बसेका नेपालीहरूको यो दृश्य पनि हेर्नुहोस्। देशमा कोरोना नियन्त्रण गर्ने विषयमा सीमा पारी रहेका नेपालीले पनि सकारात्मक रूपमा लिए। उनीहरूले सरकारको निर्देशनलाई पालना गर्दै भारतले जे जस्तो व्यवस्था गरिदिएको छ त्यसैमा बसे। 14 दिन बिताए। उनीहरूलाई लागेको थियो 14 दिनपछि त सरकारले नेपाल लैजानेछ, तर 14-15 दिन हुँदै 22 दिन बितिसक्यो। उनीहरूलाई घर ल्याउनै त परेको कुरा, स्वास्थ्य अवस्था के कस्तो छ भनी सोध्न समेत कोही फर्किएका छैनन्। हामीले यहाँ 2076 साल चैत महिना 18 गते यहाँ ल्याइएको थियो नौतुन्ना क्वारेन्टाइनमा। हामीलाई जब यहाँ पठाइएको थियो त नेपाल सरकारको तर्फबाट आश्वासन दिएको थियो 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि नेपाल ल्याउँछौँ भन्ने। आज 22 दिन भइसक्यो, हाम्रो यहाँ हालखबर सोध्ने न सरकार न सरकारवाला कोही पनि आएको छैन नेपालबाट। हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 14 दिन नभएर 21 दिनको पनि क्वारेन्टाइन पुरा गरिसकेका छौँ।
हाम्रो हामी नेपाल जानको लागि हाम्रो नेपालको कुन कानुनले छेकेको हो हाम्रो त्यो पनि थाहा हुनु पर्यो र नेपालको क्वारेन्टाइनको अवधि कति हो त्यो पनि हामीले थाहा पाउनु पर्यो र सरकार यसरी उदासीन भएर चाहिँ बसेको आफ्नो नागरिकहरूको हालखबर नै नलिने कारण के हो त्यो पनि हामीले जान्न पाउनु पर्यो। बर्डरबाट 14 दिन क्वारेन्टाइन बसिसकेपछि हजुरको देशमा पुर्याइदिन्छौँ भनेर लिएर आयो हो र तपाईँ यहाँ 14 दिन आएपछि तपाईँलाई डक्टरले चेक जाँच गर्यो? चेक जाँच त 14 दिन पुरा नहुने दिनसम्म गऱ्यो। 14 दिन पुरा भइसकेपछि त्यहाँदेखि 20 दिन भयो आज कोही पनि आएको छैन चेक गर्न। भारतको नौतनामा क्वारेन्टाइनमा बसेका नेपाली 22 दिनदेखि सरकारको बाटो हेरेर बसिरहेका छन्। त्यहाँको पनि अवस्था उस्तै छ। भन्नलाई त क्वारेन्टाइनमा राखिएको भनिएको छ, तर एउटै कोठामा 20 जनाभन्दा बढी मानिस बस्दै आएका छन्। सँगै बच्चा तथा गर्भवती महिलालाई झनै समस्या छ। यहाँको 2-3 जना दिदी बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले दबाईहरू केही खान पाउनु भएको छैन, चेकअप भएको छैन उहाँहरूलाई, अनि उहाँहरूले खानुपर्ने चिज केही खान पाउनु भएको छैन। जुन महिला यहाँ प्रेग्नेन्ट हुनुहुन्छ उहाँले दाल भात मात्र खाइरहनु भयो अहिलेसम्म। जुन चिज यहाँहरूलाई खान पर्ने थियो उहाँ वो चिज खान पाउनु भएको छैन। त्यस्तो केही बिमारी त छैन, त्यस्तो प्रेग्नेन्ट छु म, अनि चेकअप गराउनु पाएको छैन, डक्टरहरू पनि आउनुभएको छैन। 3-4 महिना पुरा भयो अहिलेसम्म सुईहरू लगाउनु पाइएको छैन। यहाँ खाना पनि राम्रो मिलेको छैन, हामीलाई जति जो चाहिने हो त्यस्तो छैन। दाल भातमा टाइट रहेको छ। हामीलाई जतिसक्दो चाँडो नेपाल पुरोस् नेपाल सरकारले भन्न चाहन्छु। तर सरकार नागरिकको समस्यालाई समस्या नै ठान्दैन। दिएको निर्देशन चुपचाप नागरिकले पालना गरिदियोस् भन्ने चाहने सरकार आफूले निर्वाह गर्नुपर्ने अभिभावकत्वको भूमिकामा भने सधैँ चुकिरहन्छ। दर्शक महानुभावहरू, सरकारले भनेको सरकारका मापदण्डहरू पुरा गरेर बसिरहेका मानिसहरूमा महिला, केटाकेटी, गर्भवती महिलाहरू पनि छन् र यो कुरा अत्यन्त संवेदनशील विषय हो। यसबारेमा हामी विभिन्न निकायसँग कुराकानी गरेर उहाँहरूको अवस्था के हुन्छ त अब 14 दिन बस्नुपर्ने मानिस 14 दिन मात्र होइन 21-22 दिनसम्म बसिसकेका छन्। 22 दिनसम्म बसेका मानिसहरूका लागि अब के त आफ्नो देश आउन अब पाउने कि नपाउने त भन्ने विषयमा जुन एउटा जाहेज चासो उहाँहरूले राख्नुभएको छ, त्यस चासोलाई सम्बोधन गराउनको निमित्त हामीले गृह मन्त्रालयका प्रवक्तासँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, सिडिओहरूसँग सम्बन्धित उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होला सायद, यसको जवाब हामीले पाउन सकेका छैनौँ। गत कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भई एक व्यक्तिले त्यहाँको अवस्थाबारे जानकारी गराएपछि हामीले त्यहाँको ताजा अवस्था उहाँहरूकै मुखबाट सुन्ने गरी रिपोर्ट पनि तयार गऱ्यौँ। हामी आशा गर्दछौँ यसरी अलपत्र परिरहेका मानिसहरूलाई कुनै न कुनै उपाय सरकारले दिनेछ। विशेष गरेर गर्भवती महिलाहरू, सासाना केटाकेटी लिएर बसेका महिला दिदीबहिनीहरूलाई जुन पीडा भएको छ त्यसलाई सम्बोधन गर्न अलिकति पनि ढिलाइ नहोस्। कसैसँग कुराकानी गरी समन्वय गर्ने यो प्रयास सफल नभए तापनि कृपया यसै रिपोर्टलाई हेरेर न्यूनतम मानवीय संवेदना देखाइदिनु हुन पनि हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। कसैसँग कुराकानी गर्न नपाए पनि यसको महत्त्व बुझेर सम्बन्धित निकायले कदम चालोस्, हामी यही आशा गर्दछौँ। र अब आजको अर्को रिपोर्टतर्फ जान चाहन्छु। सरकारले गरिब विपन्नलाई लकडाउनको समयमा खान समस्या नहोस् भनेर स्थानीय सरकार मार्फत राहत दिने व्यवस्था गर्यो, तर बाराको कलैया उपमहानगरपालिकाका मेयर राजेश राय सहितका व्यक्तिले भने आफ्नो गोदाममा कुहिएको 100 बोरा चामल दाल तह लगाउने अवसरको रूपमा यसलाई लिए। स्थानीयले दाल कुहिएको भनेपछि प्रहरी प्रशासनले गोदाम सिल गर्यो र गुणस्तर परीक्षण पनि गर्यो। दाल गुणस्तरहीन प्रमाणित भएपछि मङ्गलबार कलैया उपमहानगरपालिकाका मेयर राय सहित अन्य वडा अध्यक्षहरू पनि पक्राउ परेका छन्। यो रिपोर्ट हेर्नुहोस्। लकडाउनको कारण छाकाप्न असहज भएकाहरूलाई स्थानीय तह मार्फत राहत वितरण गर्न सङ्घीय सरकारले दिएको आदेशलाई आफ्नो गोदाममा कुहिएको दाल तर पार्ने प्रयास गरेका बाराको कलैया उपमहानगरपालिकाका मेयर राजेश राय सहित 10 जना पक्राउ परेका छन्। राहत बाँड्नका लागि नजिकका वडा अध्यक्षहरूलाई 4 वर्ष पुरानो दाल बेचेको पाइएपछि मेयर राय मङ्गलबार पक्राउ परेका हुन्। उनीसँगै कलैया 1 का वडा अध्यक्ष हरियो शाह, वडा नम्बर 7 का अध्यक्ष सरफुल्ला अन्सारी, कलैया 20 का वडा सचिव खेलवी मियासँगै कलैया 7 स्थित यादव आइसी एन्ड कोल्ड स्टोरका कर्मचारी कृष्ण प्रसाद यादव र ब्रिगन्ज स्थित धनलक्ष्मी दाल मिलका सञ्चालक तेजकरण जैन यसअघि नै पक्राउ परिसकेका थिए। त्यस्तै यसै प्रकरणमा वडा नम्बर 11 का अध्यक्ष सर्वनारायण चौधरी, वडा नम्बर 13 का अध्यक्ष राजन प्रसाद कुर्मी र वडा नम्बर 26 का अध्यक्ष महेश शाहलाई पनि प्रहरीले पक्राउ गरेको छ। त्यस्तै प्रहरीले 2 पटक गरी कलैया उपमहानगरपालिका 7 मा रहेको यादव आइस एन्ड कोल्ड स्टोरमा रहेको
गुणस्तरहीन 32,000 किलो दाल सिल गरेको थियो। पिएको दाल बिक्री गरेको पाइएपछि स्थानीय प्रशासनले कलाइया उपमहानगरपालिका 7 स्थित यादव कोल्ड स्टोर सिलबन्दी गरेको थियो। यस्तै जुम्लामा साग ट्रेडिङबाट खरिद गरी हिमा सिजा र कनका सुन्दरी गाउँपालिकाले राहत स्वरूप बाँडिरहेको नुन म्याद गुज्रिएको पाइएपछि उच्च अदालत सुर्खेत जुम्ला इजलासले वितरण नगर्न आदेश दिएको छ। यो विषयमा हामीले रिपोर्ट प्रसारण गरेपछि जुम्ला इजलासमा स्थानीय प्रतिभा शाही र नेत्र शाहीले रिट हालेका थिए। म्याद गुज्रिएको नुन बिक्री गर्ने सहर ट्रेडिङका कर्मचारी र जनप्रतिनिधिमाथि पनि कुनै कारबाही भएको छैन। राहत वितरण सम्बन्धित मानिसका लागि, आवश्यक भएका मानिसका लागि केन्द्रित बनोस्। कसैलाई व्यापार गर्ने, आफ्नो कुहिएको स्टक सिद्ध्याउने माध्यम नबनोस् भन्नका लागि यो रिपोर्टहरू र यस्ता खबरदारीहरू हामी निरन्तर गरिरहेका छौँ र सरकारले भनेको एकद्वार प्रणालीलाई कायम गर्नको निमित्त स्थानीय प्रतिनिधिहरूसँग, स्थानीय सरकारसँग समन्वय गरी देशैभरिका सामाजिक अभियन्ताहरू तल्लीन भएर लागि परिरहेका छन्। सङ्कटका बेला हामी छौँ भनेर संसारभरिका नेपालीहरूले जुन एकबद्धता देखाइरहेका छन् त्यो अत्यन्त तारिफ योग्य छ र यसलाई अझ बढी व्यवस्थित गर्न सकियो भने लक्षित समूहलाई राहत मिल्नेछ र विशेष गरेर जनप्रतिनिधिहरूको विशेष भूमिका हुनुपर्नेमा केही जनप्रतिनिधिहरूले यसरी यसलाई कमाउने अवसर बनाएकोमा धेरै जनप्रतिनिधिहरू लज्जित समेत भएका छन्। त्यस्तो अवस्था नहोस् भन्ने खबरदारीका लागि पनि यो रिपोर्ट एउटा प्रतिनिधि रिपोर्ट हुन सक्दछ। यस्ता अन्य थुप्रै रिपोर्टहरू निरन्तर रूपमा प्रस्तुत गर्दै जानेछौँ। तपाईँलाई ताजा अवस्थाबारे जानकारी रिपोर्टिङ गर्दै पनि जानेछौँ। हामी सञ्चारकर्मीहरू पनि फ्रन्टलाइनमा खटिने अन्य स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू सरह नै मैदानमा खटिनुपर्ने अवस्थामा छौँ। हाम्रो जिम्मेवारी, हाम्रो सामाजिक उत्तरदायित्व पनि बेग्लै किसिमको छ तपाईँलाई सूचना दिनको निमित्त। तर तपाईँहरू घरमै रहनुहोला, तपाईँहरू सुरक्षित रहनुहोला। तपाईँका लागि सूचना दिन, सूचनाका लागि हामी छौँ। कृपया तपाईँहरू घरमै बसेर लकडाउनको पूर्ण पालना गर्नुहोला र स्थानीय सरकारहरूले जुन तदारुकता अहिले बाटोमा अलपत्र परेका मानिसहरूलाई घर पुर्याउनका लागि गरेका छन् त्यो तारिफ योग्य छ। अघोषित रूपमा भए तापनि लकडाउनको समयमा अलपत्र परेका मानिसहरूलाई बाटोमा हिँड्नबाट बचाएर गन्तव्यमा पुर्याउनको निमित्त गरिएका यी प्रयासहरूलाई सराहना गर्नैपर्छ। तर यसमा विभिन्न सुरक्षाका उपायहरू अपनाउन जरुरी छ। त्यसका लागि पनि प्रयास होस्। यो महामारी फैलने कुरामा यसले बल नपिराओस् भन्ने कुरामा सचेत र सजग हुन जरुरी नै छ। कतिपय मानिसहरूले त्यो जोखिम उठाउनै पर्ने हुन्छ। पेशागत कारणले हामीले केही जोखिमहरू उठाउन जरुरी नै हुन्छ। त्यो जोखिमहरू हामी उठाइरहेका छौँ। तर तपाईँहरू हामीलाई अथवा कसैलाई हेरेर जानु हुने रहेछ भन्ने किसिमको शिक्षा नलिदिनु होला अथवा त्यसरी नबुझिदिनु होला। जोखिम लिनुपर्ने बाध्यतामा रहेका केही पेसाकर्मीहरू लागि परेका छन्। तर तपाईँहरू भने घरमै बसिरहनु होला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली र ताली शीर्षकमा आफ्नो मत पनि जाहेर गर्न नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10औँलाई जोडेर नमस्ते र बिलामी छानेको।